जय होस्। कुरो भगवान बुद्धको समयको हो। एकजना बुद्धका भिक्षुक जिसको नाम हो स्वर्ण स्थविर, उनी भगवान बुद्धको प्रवचनबाट, दिशा निर्देशनबाट यति प्रभावित भए कि उनी तुरन्तै मुक्त हुन चाहन्थे, उनी तुरन्तै अर्हत हुन चाहन्थे। त्यसकारण उनले के सोचे भने, म अरूले भन्दा कठोर साधना गर्छु, अरूले भन्दा बढी परिश्रम गर्छु, अरूले भन्दा बढी मेहनत गर्छु र छिट्टै बुद्धत्व या मुक्ति दशा या ज्ञान प्राप्त गर्छु। त्यसकारण बुद्धबाट कर्मस्थान अर्थात् साधना गर्ने तरिका विधि आफ्नो अनुकूल पाइसकेपछि उनी सिधै जङ्गल गए, गुफा खोजे र उनले यसरी साधना गरे दिनरात। त्यो साधनाको इन्टेन्सिटी यति चर्को थियो कि उनको पुरा शरीर गलेर थकित भएर लत्रिन्थ्यो। अनि एउटै आसनमा पीडित हुने गरी बस्दा छाला खुइलिने गर्थे। यस्तो मेहनत उनले, यस्तो पीडा पनि उनले किन सहेका भने, म अरूभन्दा छिटो ज्ञान प्राप्त गर्छु, अरूभन्दा छिटो मलाई यो सांसारिक बन्धनबाट मुक्त हुनु छ। महाशय, किनभने सफलताको लागि यस्तो मेहनत गरेको भए, सफलताको लागि यस्तो लक्ष्य बनाएको भए, सफलताको लागि यानी सांसारिक सफलताको लागि यो विधि 100% काम लाग्छ। बढी परिश्रम गर्नु, बढी जोखिम मोल्नु, आफूलाई परवाह नगर्नु, यो जम्मै सांसारिक सफलताको लागि गरिने तरिका हो। अब मान्छे आउँछ सांसारिक वातावरणबाट, सांसारिक ब्याकग्राउन्डबाट, अनि उनलाई के लाग्छ, संसारमा जसरी मान्छे सफल भएका मान्छेहरू देखिन्छन्, उनीहरूले मेहनत गरेको, परिश्रम गरेको, दिनरात एक गरेको देखिन्छन् र अब उनलाई पनि के लाग्यो, यही तरिका हो छिटो ज्ञान पाउने। तर यहाँ एक क्षण तपाईँ सांसारिक सफलता पाउनु छ भने तपाईको आकांक्षा, इच्छा, बढी परिश्रम अर्थपूर्ण हुन्छ। तर अध्यात्मको लागि, मुक्तिको लागि, ज्ञानको लागि यो कुरा ठ्याक्कै उल्टो बनिन्छ। तपाईको इच्छा जति प्रबल हुन्छ त्यसैले ज्ञानलाई छेकिदिन्छ। याद राख्नुहोस्, इच्छा जति प्रबल हुन्छ, डिजायर जति प्रबल हुन्छ, यसैले ज्ञानलाई छेकिदिन्छ। गजबको कुरा। अतः यहाँ या आध्यात्मिक मामलामा इच्छा बाधा हो, इच्छा बाधा हो। यो कुरा उनले बुझेनन्, अनि उनी जहिले पनि थकित हुन्थे, पीडित हुन्थे, तर ज्ञान प्राप्त भएन। र यो उनको दशा देखेर भगवान बुद्धले थाहा पाउनुभयो, उनी सांसारिक मार्गतिर गएका रहेछन्, सांसारिक विधिलाई अध्यात्ममा छिराएका रहेछन्। यो गल्ती उनीबाट भइरहेको छ। त्यसकारण महाकारुणिक भगवान बुद्धले उनलाई उपदेश दिए। स्वर्ण भन्थे, जसरी एउटा वीणाका तारलाई धेरै कस्यो भने, धेरै टाइट गर्यो भने त्यसले सुन्दर सङ्गीत उत्पादन गर्दैन। अति टाइट गर्यो भने सुन्दर सङ्गीत उत्पादन गर्दैन, बरु चुडिन्छ। अब यसको उल्टो पनि सत्य के हो, त्यो वीणालाई त्यस्तो टाइट नगरिकन खुकुलो छोडिदियो भने त्यसले पनि गतिलो सङ्गीत उत्पादन गर्दैन। त्यसैले स्वर्णलाई बुद्धले क्लियर पारिदिनु भयो कि अतिमा जानु हुँदैन, यो अध्यात्म हो। त्यसकारण यहाँ आफूलाई कस्नु पनि पर्छ, लुज छोड्नु त भएन, अल्छाइ त गर्नु भएन। तर कसिने क्रममा आफू यो टुट्यो, यो तारै
टुट्यो भने त्यसबाट सङ्गीत उत्पादन हुँदैन। अतः दुई किसिमबाट सङ्गीत उत्पादन हुँदैन। एउटा कुरा धेरै तन्कायो भने, तन्काएर चुड्यो भने, र अर्को कुरा त्यसलाई चाहिँ त्यत्तिकै लुज, त्यत्तिकै खुकुलो छोडिदियो भने पनि यसले सङ्गीत उत्पादन गर्छ। अब यो सङ्गीतको उपमा बुद्धले अद्भुत उपमा दिनुभयो। किन अद्भुत भने जस्तै एउटा म्युजिकल इन्स्ट्रुमेन्टमा, बाजामा म्युजिक देखिँदैन। एक एकवटा तार चुड्या पनि त्यहाँ सङ्गीत भेटाइँदैन। त्यसको एक एक टुक्रा टुक्रा गरे पनि सङ्गीत भेटाइँदैन। तर जब त्यसलाई ठिक मात्रामा तन्काइन्छ अनि त्यसमा आफू जुडिन्छ, आफूलाई जोडिन्छ, अनि त्यसपछि त्यो बाजाभन्दा फरक र मान्छेभन्दा फरक तेस्रो कुरा जन्मिन्छ। त्यो हो सुन्दर शब्द। अरे यार, त्यो सुन्दर सङ्गीत न बाजामा हुन्छ न मान्छेमा हुन्छ। काटेर हेऱ्यो भने मान्छेभित्र हुँदैन, काटेर हेऱ्यो भने बाजाभित्र पनि हुँदैन। न तिमीमा छ न ममा छ। तर तिमी र म मिलाएर जोड्यौँ भने यस्तो अद्भुत कुरा निस्किन्छ, त्यसले तिम्रो इज्जत बढाइदिन्छ। यानी म्युजिकल इन्स्ट्रुमेन्टको इज्जत बढाइदिन्छ र मेरो पनि इज्जत बढाइदिन्छ। हामी दुवैको इज्जत बढाउने, सम्मान बढाउनेको लागि हामीले एक आपसमा जोडिनुपर्छ। त्यो पनि मिलाएर। खुकुलो पारेर जोडियो दुवैलाई बर्बाद पारिदिन्छ। एक कामै नलाग्ने म्युजिकल इन्स्ट्रुमेन्ट, एक कामै नलाग्ने कलाकार या सङ्गीतकार या बाजा बजाउने मान्छे, अब तन्काएर चाहिँ चुडाइदियो भने पनि यही आलोचना खप्नुपर्ने हुन्छ या यही लान्छना लाग्छ। त्यस कारण त्यहाँ मिल्नुपर्छ। अतः भन्ते स्वर्ण, यो कुरालाई बुझ्नु, उत्पादन गर्नु छ ज्ञान, मुक्ति दशा, निर्वाण दशा, र यसमा तारलाई जबरजस्ती तन्काइदियौँ भने तिम्रै गति हुन्छ। किनकि तिमीले तन्काएर चुडाइदियौ। त्यस कारण अब शरीरले साथ दिँदैन तिम्रो। त्यसैले भन्थे मध्य मार्गमा आऊ। शरीरलाई त्यति मात्र कष्ट देऊ जति त्यसले सहन सक्छ। त्यति मात्रै कष्ट देऊ साधनामा। र जहिले पनि साधना गर्दा वीणालाई याद गर्नु, मैले तार कति तन्काएँ, अब यहाँभन्दा तन्किन्छ कि तन्किँदैन। एक्सट्रिममा नजाऊ र अर्को एक्सट्रिममा अल्छै गरेर खुकुलो पनि नछोड। यो कुरा सुनेपछि उनले जुन साधना गरे श्रवणले, त्यो साधनाले उनलाई मुक्ति दशामा लग्नको लागि धेरै समय लाग्यो। त्यसकारण यो साधनामा गुरुको भूमिका यस्तो अवस्थामा रहन्छ, किनकि साधकको बुझाइ पर्सेप्सनले साधकलाई र साधना दुवैलाई धोका दिइरहेको हुन्छ। त्यसैले यह तन विष की बेलरी, गुरु अमृत की खान, शीश दिए जो गुरु मिले तो भी सस्ता जान। यानी हामी त विषको बिरुवा जस्तै हौँ। यह तन विष की बेलरी, गुरु अमृत की खान। गुरुले त त्यो विषबाट खार्दै खार्दै आफूलाई अमृत बनाइसकेको हुन्छ। त्यसकारण त्यस्तो गुरु पाउनु भनेको टाउको काटेर यदि गुरु भेट्यो भने धेरै सस्तोमा पाएँ भनेर बुझ्नु। किनकि सही गुरु पर्यो भने एक जन्मको कुरा हो, तर गलत गुरु पर्यो भने जन्म जन्म भट्किनुपर्छ। जय हो।